परमादेश मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने वरिष्ठ अधिवक्ता यादवको जिकिर। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओली बाहेकलाई प्रधानमन्त्री देख्न चाहनु भएन, अधिवक्ता बन्दी। थप रणनीति बनाउन विपक्षी गठबन्धनको बैठक बस्दै। राष्ट्रपतिको दोहोरो चरित्र, प्रधानमन्त्री ओलीको चुनावी सरकार विस्तार, देउवालाई परामर्शमै प्रतिबन्ध। एमालेको आन्तरिक विवादले कर्णाली प्रदेश सभा बैठक लगातार अवरुद्ध। र एकाएक प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई ठूलो चुनौती। देउवाको दाबी पुगेन भन्ने अधिकार राष्ट्रपतिलाई होइन, संसदलाई छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओली बाहेक प्रधानमन्त्री बन्नै नहुने व्यवहार देखाएको भन्दै राष्ट्रपतिको भूमिका माथि शंका व्यक्त गरेका छन्। शेरबहादुर देउवा प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिट माथिको बहसका क्रममा बन्दीले राष्ट्रपतिबाट शंकास्पद भूमिका व्यक्त भएको भनेका छन्। उनले बहसका क्रममा भने जसरी पनि केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ भन्ने मानसिकता राष्ट्रपति विद्यादेवी भण्डारीले देखाउनु भयो, अरू हुनै हुन्न भन्ने सोचमा राष्ट्रपति देखियो, बहसका क्रममा बन्दीले भनेका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन र देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै दायर रिटमाथि आजबाट पुनः संवैधानिक इजलासमा सुनाइ जारी रहेको छ। प्रतिनिधि सभा विघटन र देउवालाई प्रधानमन्त्री नियुक्त माग गर्दै सर्वोच्चमा कुल 31 रिट परेको छ भने देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै 146 सांसदले सर्वोच्चमा रिट हालेका हुन्। बहसमा सहभागी हुँदै बन्दीले 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी परिसकेपछि त्यसलाई अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई छ कि छैन भने प्रश्न समेत गरेका छन्। उनले प्रतिनिधि सभा विश्वास गुमाएका व्यक्तिले पुनः प्रधानमन्त्रीमा दाबी गर्न मिल्ने नमिल्ने विषयमा समेत प्रश्न उठाएका छन् भने यसैगरी 76(5) अनुसार सांसदले आफूले प्रधानमन्त्री छान्न पाउने कि नपाउने वा दलीय हेप लाग्ने कि नलाग्ने भन्नेमा पनि प्रश्न गरेका छन्। उनले प्रधानमन्त्री दाबी गर्ने क्रममा आएका केही सांसदले दोहोरो हस्ताक्षर गरेको वा केही नाम दोहोरिएको भन्ने राष्ट्रपतिले सबै सांसदलाई बोलाएर शनाखत गर्न सक्ने अवस्थालाई समेत लत्याएको समेत बताएका छन्। उनले राष्ट्रपति संविधान भन्दा बाहिर गएर प्रधानमन्त्रीमा देउवालाई नियुक्ति नगरी संसद विघटन गरेको समेत दाबी गरेका छन्। बन्दीले बहसका क्रममा बहुमत संसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरेका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तको परमादेशको माग समेत गरेका हुन्। दर्शकबिन यसैबीच यता सरकार विरुद्ध मोर्चाबन्दी भनेर लडिरहेको विपक्षी गठबन्धनको बैठक बस्ने भएको छ। राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलका अनुसार बैठक साँझ 5 बजे बुढा नीलकण्ठमा बस्दैछ भने बैठक पछिल्लो समय विकसित राजनीतिक विषयवस्तुबारे केन्द्रित हुने पौडेलको भनाइरहेको छ। खासमा केही दिनदेखि यता विकसित राजनीतिक विषयवस्तुबारे छलफल हुन्छ। पौडेलले भने कि अन्य धेरै विषयवस्तुहरू पनि हुन्छन्। उनले बताएकी हुन् प्रतिनिधि सभा निशर्त पुनर्जीवित हुनुपर्ने, कांग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने लगायतका विषयमा सर्वोच्च अदालतलाई परमादेश दिएको गठबन्धनले आजको बैठकमा आजबाट निरन्तर सुरु भएको प्रतिनिधि सभा विघटनको सुरुवातबारे समेत बृहत छलफल गर्ने बताएको छ। पौडेलले भनिन् आजबाट सर्वोच्चमा प्रतिनिधि सभा विघटनबारे परेका रिटहरू उप निरन्तर सुरुवात सुरु भएको छ भने यी नै विषयवस्तुमा छलफल हुने उनले बताएकी छिन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध थप रणनीति बनाउन विपक्षी गठबन्धनको बैठक बस्ने भएको हो। दर्शकबिन यसैबीच यता एमालेको आन्तरिक विवादले कर्णाली प्रदेश सभा बैठक लगातार अवरुद्ध भएको छ। कर्णाली प्रदेश सरकारले असार 1 गते ल्याएको बजेटमाथि छलफलको लागि अधिवेशन नै बस्न सकेको छैन भने कर्णालीमा देखिएको एमाले पार्टी बीचको आन्तरिक विवादले गर्दा सदन नियमित सुचारू हुन सकेको अवस्था छैन भने प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेकपा एमालेको आन्तरिक विवादका कारण प्रदेशसभाको बजेट अधिवेशन नै प्रभावित भएको छ। जेठ 24 गते दिउँसो 2 बजेबाट सुरु भएको कर्णाली प्रदेशको बजेट अधिवेशन एमालेको असन्तुष्टिका कारण बेला बेला सदन अवरुद्ध हुँदै आएको थियो। दर्शकबिन अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको पद चयन हुने भएको छ। यसैबीच निवेदक पक्षका वकिलहरूले तर्क गर्दै प्रधानमन्त्रीमा देउवालाई नियुक्ति गर्ने पर्ने भन्दै परमादेश जारी हुनुपर्ने माग गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजदेखि पुनः संसद
विघटनको मुद्दा नियमित सुरु हुने भएको छ। आजको सुनुवाईमा सुरुमा रिट निवेदकका तर्फबाट अधिवक्ता खम्ब बहादुर खातीले बहसको सुरुवात गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको तर्कबाट बहसमा उत्रेका अधिवक्ता खातीले संवैधानिक इजलासले परमादेश मार्फत सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुपर्ने आदेश दिनुपर्ने समेत तर्क गरेका छन्। 149 जनाको हस्ताक्षर सहित देउवाले प्रधानमन्त्री पदमा दाबी गरेको अवस्थामा उनलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नुपर्ने उनको दाबी रहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि पनि गम्भीर आरोप लागेको छ। संसद विघटन सम्बन्धी रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस प्रारम्भ भएको छ भने आजको बहसमा भाग लिँदै नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहेका खम्ब बहादुर खातीले संविधानको रक्षा नगरी प्रधानमन्त्री केपी शर्मा ओली श्रृङ्खलाबद्ध तरिकाले विघटनमा लागेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले पनि संविधान कुल्चिने काम गरेको भन्दै संविधानको धारा 76(3)बाट सिधै 5 मा प्रवेश गरेको आरोप लगाएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको विज्ञप्ति पनि एक आपसमा विभाजित रहेको उनको तर्क रहेको छ। दर्शकबिन यता अधिवक्ता गोविन्द बान्दीले राष्ट्रपति विद्यादेवी भण्डारी सबैभन्दा बाहिर गएको आरोप लगाएका हुन्। प्रतिनिधि सभा विघटन मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा उनले संविधान अनुसार विधि पुगेर प्रधानमन्त्रीको दाबी गर्नेलाई राष्ट्रपतिले इन्कार गर्न नपाउने समेत बताएका हुन्। प्रतिनिधि सभा विघटन सिफारिस र विघटन मध्यरातमा गरिनु गलत भएको उनले बताएका छन् भने मध्यरातमा सिफारिस र विघटन गरेको घटनाले नियत भ्रष्ट भएको समेत उनले आरोप लगाएका हुन्। दुवैतिर नाम परेका सांसदलाई बोलाएर छलफल गर्न सकिएन थिएन भन्दै उनले प्रश्न गरेका छन् भने दुवैतर्फको दाबी परेपछि राष्ट्रपतिबाट परामर्श लिने कार्य पनि गरिएन उनले बताएका हुन्। जेठ 7 गते राति प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। विश्वास गुमाएको प्रधानमन्त्री केपी शर्मा ओलीले 76(3) अनुसार विघटन गर्ने अधिकार कहाँ दिन्छ? विश्वासको मत पाउने आधार प्रस्तुत गर्न सकेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ उनले भनेका छन्। 136 भए बहुमत पुग्नेमा 149 जनाको हस्ताक्षर छ। यहाँ भन्दा बढी आधार चाहिने राष्ट्रपतिलाई आधार के चाहिने हो भन्दै उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। राष्ट्रपति संविधान बाहिर गएको समेत देखिएको आरोप लगाएका हुन्। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न आधार प्रस्तुत गर्न दलको समर्थन आवश्यक नपर्ने स्पष्ट भएको उनले बताएका हुन्। ओलीको बहुमत छ अरूको छैन भन्ने राष्ट्रपति त्यो को हो? बन्दीले भने मलाई त्यही को केटी चाहिन्छ भने चाहिँ राष्ट्रपतिले मलाई त्यही प्रधानमन्त्री चाहिन्छ भन्नु भएको समेत आरोप लगाएका हुन्। परमादेश मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने वरिष्ठ अधिवक्ता यादवको जिकिर। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओली बाहेकलाई प्रधानमन्त्री देख्न चाहनु भएन, अधिवक्ता बन्दी। थप रणनीति बनाउन विपक्षी गठबन्धनको बैठक बस्दै राष्ट्रपतिको दोहोरो चरित्र, प्रधानमन्त्री ओलीको चुनावी सरकार विस्तार, देउवालाई परामर्शमै प्रतिबन्ध। एमालेको आन्तरिक विवादले कर्णाली प्रदेश सभा बैठक लगातार अवरुद्ध र एकाएक प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई ठूलो चुनौती। देउवाको दाबी पुगेन भन्ने अधिकार राष्ट्रपतिलाई होइन संसदलाई छ।